नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबिराज आचार्य। समाचारको सुरुमा मुख्य समाचारहरू। सरकारी सेवामा जनतामुखी बनाउन आफू केन्द्रित रहने बाँकेका प्रमुख जिल्ला अधिकारी भुजेलको प्रतिबद्धता। बाँकेको सोनारी बगौडा क्षेत्रमा विद्युतीकरणको विषयमा विद्युत प्राधिकरणका अधिकारीहरूसँग छलफल। बाँकेको नेपालगञ्जमा शुक्रबार व्यवसायीहरूलाई कर बारे एक दिने प्रशिक्षण। मुलुक आर्थिक रूपान्तरणको चरणमा प्रवेश गरेको प्रधानमन्त्री ओलीको जिकिर। र खेल क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको प्रधान एवं रक्षा मन्त्री पोखरेलको भनाई। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा, सुरुमा स्थानीय समाचार। बाँकेमा भर्खरै सरुवा भई आएका प्रमुख जिल्लाधिकारी मदन भुजेलले बिहिबारबाट कार्यभार सम्हालेका छन्। प्रमुख जिल्लाधिकारी भुजेलले बाँकेमा सबै कार्यालयहरूबाट प्रदान गर्ने सेवाहरूको र विगतको तुलनामा प्रभावकारी बनाउने तर्फ आफू केन्द्रित रहने प्रतिबद्धता व्यक्त गरेका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेले शुक्रबार गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रमुख जिल्लाधिकारी भुजेलले सबैको सहयोग लिएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। बाँके जिल्लामा शान्ति सुरक्षा कायम गर्नका लागि विभिन्न सबै धार्मिक क्षेत्र जातिगत समुदायसँग समेत समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न किसिमको धार्मिक समूहहरू छन्, विभिन्न किसिमको जातीय समूह कार्यले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसतर्फ पनि मेरो ध्यान जाने बेहोरा म उपस्थितसँग पत्रकारज्यूहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। र पत्रकार र प्रशासनको बिचको सम्बन्ध एकदम सुमधुर चाहिँ रहन सकोस्, हामीले जिल्लामा भएका गरेका सम्पूर्ण गतिविधिहरू मिडियालाई दिन्छौँ। किन दिन्छौँ त भन्दाखेरि सरसँगले थाहा पाउँछन्। काम गरेर मात्रै भएन, सरसँगले थाहा पनि पाउनु पऱ्यो। कसरी थाहा पाउँछ भने त्यो माध्यम भनेको मिडिया नै हुन् होइन। भेटघाटमा प्रमुख जिल्ला अधिकारी भुजेलले बाँके जिल्ला बाढीको उच्च जोखिममा रहेकोले सबै मिलेर क्षति हुन नदिने तर्फ काम गर्नुपर्ने कुरामा जोड दिए। बर्खाको समयमा यहाँका चाहिँ अधिकांश यो बस्तीहरू चाहिँ बाढीको जोखिममा रहेका छन् होइन। विगतको त्यो चाहिँ अनुभव त्यो देखाइराखेको छ होइन। यो वर्ष पनि आउन सक्छ, बर्खा त सकिसकेको छैन। त्यस कारण यसमा विशेष चाहिँ सतर्क रहनुपर्ने, विशेष तयारी गर्नुपर्ने योजना चाहिँ सायद बनिसकेको होला होइन। र विपद आइहाल्यो भने त्यसलाई कसरी चाहिँ उद्धार गर्ने, कसरी चाहिँ यो धनजनलाई त्यो जोखिमलाई चाहिँ कम गर्ने जो होइन भन्ने विषयमा नेतृत्वदायक भूमिका चाहिँ प्रमुखजीलाई खेल्छ होइन। र यसमा हामी सबै लाग्नुपर्ने हुन्छ। सञ्चालित विकास निर्माणका काममा लापरवाही गर्ने ठेकेदार, उपभोक्ता समिति जो कोहीलाई पनि कारवाही गर्ने अठोट व्यक्त गरेका छन्। अब अर्को प्रसंग, सोनारी बगौडा ग्रामीण सामुदायिक विद्युतीकरणको विषयमा क्षेत्रीय विद्युत प्राधिकरणका अधिकारीहरूसँग छलफल गरिएको छ। शुक्रबार विद्युत प्राधिकरणको क्षेत्रीय कार्यालय नेपालगञ्ज पुगेर प्रदेश नम्बर 5 कि सांसद कृष्णा केसी नमुना सहितको टोलीद्वारा कार्यालय प्रमुख लगायतका अन्य अधिकारीहरूसँग लामो समयदेखि अलपत्र विद्युतीकरणको विषयमा छलफल गरिएको हो। केही दिनदेखि मात्र मन्त्री परिषदको बैठकले कोलपुर धामपुर
33,000 केभीए प्रसारण लाइनको राई अफ वे निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेसँगै अब कसरी काम गर्न अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल भएको हो। सांसद नमुनाले कार्यालय प्रमुख मनोज सिंहलाई लामो समयदेखि रहेको मुख्य अवरोध हल भएको भन्दै विद्युतीकरणको काम चाँडो भन्दा चाँडो सम्पन्न हुने गरी प्रक्रिया अगाडि बढाउन आग्रह गरेकी छिन्। अब अनेक समस्या देखाएर राप्ती पालिका जनता बिजुली बाल्नबाट वञ्चित हुनु पर्दैन उनले भनिन्। त्यसैले काम छिटो सम्पन्न हुने गरी काम थाल्नुहोस् उनले भनिन्। सांसद नमुनाले 33,000 केभीए प्रसारण लाइनको लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय भइसकेको भन्दै यसलाई छिटो भन्दा छिटो प्रक्रिया अगाडि बढाउन कार्यालय प्रमुखलाई आग्रह गरेकी छिन्। अझै पनि प्रक्रिया पुर्याएर काम गर्दा कुनै पनि समस्या आएमा आफू समस्या हलका लागि पहल गर्न तयार रहेको उनले बताएका छन्। कार्यालय प्रमुख सिंहले निर्माण कम्पनी गुरु ओम उष्मा प्रालीले चैत्र अन्तिमसम्म काम सक्ने गरी नयाँ सम्झौता गरेको जानकारी दिएका छन्। साबिकको बैजापुर र नैनापुर गाउँ विकास समितिका लागि 11,000 केभीए प्रसारण लाइनको ठेक्का भए तापनि डिजाइन स्वीकृत हुन नसकेको उनले बताएका छन्। पटक पटक अड्किएको सो क्षेत्रको वितरण लाइनको लागि आफूले माथिल्लो तहबाट पहल गर्ने प्रतिबद्धता जनाउने सांसद नमुनाले बताएका छन्। तर कुनै पनि न्युमा अब सोनारी बगोडा ग्रामीण सामुदायिक विद्युतीकरणको काम रोकिन नहुने भन्दै उनले चैत्रभित्र राप्ती पारीमा बिजुली बल्नै पर्ने बताएका छन्। साबिक राप्ती पारीका 9 गाउँ विकास समितिमा 33 केभीए प्रसारण लाइन सब स्टेशन निर्माण बैजापुर नरेनापुर विद्युतीकरण मटिहिया कालाफाँटा लक्ष्मणपुर कटकुइया बिनौना फतेपुर गंगापुर विद्युत प्रसारणलाई छिट्टै भन्दा छिट्टै र छुट्टा छुट्टै ढंगबाट टेन्डर व्यवस्थापन गरिएको छ। अहिलेसम्म धामपुरमा सब स्टेशन निर्माणको काम 90% मात्र सम्पन्न भएको छ। बाँकीको नेपालगञ्जमा शुक्रबार व्यवसायीहरूलाई कर बारे एक दिने प्रशिक्षण दिइएको छ। आन्तरिक राजस्व कार्यालय नेपालगञ्ज वाणिज्य कार्यालय नेपालगञ्जको सहकारीमा तथा तयारी कपडा ब्याग जुत्ता चप्पल तथा खुद्रा व्यवसाय संघको आयोजनामा प्रशिक्षण कार्यक्रम दिइएको हो। व्यवसायीहरूलाई कर सम्बन्धी विषय सहजीकरण होस् भन्ने उद्देश्यका साथ कर सम्बन्धी प्रशिक्षण दिइएको आयोजकले जनाएको छ। आयोजक तयारी कपडा ब्याज जुत्ता चप्पल तथा खुद्रा व्यवसाय संघ बाँकेका अध्यक्ष भीमबहादुर राणा भाटले व्यवसायहरूलाई अत्यावश्यकीय कामका लागि करको बारेमा जानकारी दिनको लागि कार्यक्रमको आयोजना गरिएको बताएका छन्। यो उद्देश्य भनेको हाम्रा व्यवसायीहरूले कर शिक्षाबाट चाहिँ वञ्चित नहुनु परोस्, उहाँहरूले चाहिँ सामान्यभन्दा सामान्य ज्ञानका कुराहरू पनि कर सम्बन्धी कुराहरू चाहिँ जानकारी नभएको चाहिँ अवस्था चाहिँ देखिएको छ। त्यसैलाई चाहिँ हामीले चाहिँ एउटा समन्वय गरेर आन्तरिक राजस्व कार्यालय नेपालगञ्ज वाणिज्य कार्यालय नेपालगञ्ज र नेपालगञ्ज उपमहानगरपालिकासँग समन्वय गरेर व्यवसायीहरूलाई अलिकति कर शिक्षा सम्बन्धी जानकारी गराउनु पर्यो भनेर त्यसरी चाहिँ हामीले राखेको कार्यक्रम। प्रशिक्षण कार्यक्रममा 100 भन्दा बढी व्यवसायीहरूको सहभागिता रहेको थियो। करबारे आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका कर अधिकृत जनकराज शर्मा लगायतले प्रशिक्षण दिएका थिए। बाँके प्रहरीले नेपालगञ्जको बीपी चोक नजिकैबाट भारतबाट भन्सार छली गरेर ल्याउँदै गरेको अवस्थामा काँचो कपडा बरामद गरेको जनाएको छ। वडा प्रहरी कार्यालय नेपालगञ्ज र 5 प्रदेश प्रहरी ब्युरो नेपालगञ्जबाट खटिएको संयुक्त टोलीले भन्सार छली गरेर ल्याउँदै गरेको अवस्थामा सुटको कपडा बरामद गरेको हो। वडा प्रहरी कार्यालय नेपालगञ्जका प्रमुख प्रहरी निरीक्षक नारायण डाङ्गीले भन्सार चोरी पैठारी गरेर ल्याउँदै गरेको अवस्थामा 76 पीस सुट कपडा बरामद गरिएको जानकारी दिएका छन्। 76 सुट पीसको अन्दाजी मूल्य 38,000 बराबर रहेको उनले बताएका छन्। वडा प्रहरी तथा प्रदेश प्रहरी ब्युरो केही दिन यता अवैध चोरी पैठारी विरुद्ध कडा रूपमा प्रस्तुत भइरहेको छ। आवश्यक कार्यवाहीका लागि कपडा नेपालगञ्ज भन्सार कार्यालय बुझाइएको वडा प्रहरी कार्यालय नेपालगञ्जका प्रमुख प्रहरी निरीक्षक डाङ्गीले जानकारी दिएका छन्। सगरमाथा ब्रान्डको सिमेन्ट गुणस्तरहीन भएको ठहर गर्दै जिल्ला प्रशासन कार्यालय बर्दियाले बिक्री वितरण बन्द गर्न निर्देशन दिएको छ। गुणस्तर तथा नापतोल विभागले सगरमाथा सिमेन्टको उत्पादन गुणस्तरहीन भएको प्रमाणित गरेपछि जिल्ला प्रशासन कार्यालय बर्दियाले सिमेन्ट बिक्री वितरण बन्द गर्न निर्देशन दिएको हो। कार्यालयले बिहिबार सार्वजनिक सूचना जारी गर्दै उक्त उद्योगलाई बिक्री वितरण बन्द गर्न साथै थप कार्यवाही समेत गर्ने जनाएको छ। उक्त सिमेन्ट प्रयोग नगर्न कार्यालयले सर्वसाधारणलाई समेत
अनुरोध गरेको छ। उद्योगलाई कालो बजारी तथा सामाजिक अपराध तथा सजाय ऐन 2032 अन्तर्गत कारवाही गर्न प्रक्रिया अगाडि बढाइएको समेत जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ। उक्त ब्रान्डको सिमेन्टको उद्योग भने दाङको घोराहीमा रहेको छ। घोराहीबाट उत्पादन हुँदै आएको सिमेन्ट बर्दियाको गुलरिया नगरपालिकामा अनुगमनका क्रममा गुणस्तरहीन भएको शंका गरिएको थियो। गुणस्तरहीन भएको आशंकामा जिल्ला प्रशासन कार्यालय बर्दियाले परीक्षणका लागि गुणस्तर तथा नापतोल विभागमा अनुरोध गरेको थियो। विभागले सिमेन्ट गुणस्तरहीन भएको ठहर गरेपछि उद्योगलाई कारवाही गर्न लागेको हो। अर्को निर्णय नहुन्जेलसम्मका लागि उद्योगको उत्पादन कार्य बन्द गर्न समेत जिल्ला प्रशासन कार्यालय बर्दियाले जिल्ला प्रशासन कार्यालय दाङलाई पत्राचार समेत गरिसकेको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक संक्रमणकाल पूरा गरी मुलुक आर्थिक रूपान्तरणको चरणमा प्रवेश गरेको बताएका राष्ट्रिय प्रसंगका अन्य समाचार हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक संक्रमण काल पूरा गरेर मुलुक आर्थिक रूपान्तरणको चरणमा प्रवेश गरेको बताएका छन्। शुक्रबार काठमाडौँमा संचार तथा सूचना प्रविधि मन्त्रालय र फोस्ट एण्ड सुरिभानद्वारा आयोजित डिजिटल नेपालको कन्फरेन्सको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आर्थिक रूपान्तरणको लागि विश्व दुनियाँमा प्रतिस्पर्धी बन्न सूचना प्रविधिको सदुपयोग अपरिहार्य भएको बताएका छन्। उनले सरकारले विद्युतीय भुक्तानी शुरू भइसकेको र शिक्षा क्षेत्रमा डिजिटलको प्रयोग अस्वीकार गर्न नसकिने भइसकेको जनाउँदै मुलुकको उत्पादन र उत्पादकत्व बढाउनका लागि नागरिकको क्षमता वृद्धिका लागि सम्मेलनले उपयोगी निष्कर्ष निकाल्ने बताएका छन्। अथवा उत्पादनसँग उत्पादनका लागि ज्ञान प्रविधिको प्रयोग हुन्छ अथवा सामाजिक जीवनलाई सहज बनाउने प्रसङ्गमा सुविधायुक्त बनाउने प्रसङ्गमा हरेक कुरामा डिजिटलाइज संचार तथा सूचना प्रविधि मन्त्री गोपकुल प्रसाद बास्कोटाले सूचना प्रविधिले सहज सेवा प्रवाह आर्थिक वृद्धि र रोजगारी सृजना लगायतका क्षेत्रमा महत्वपूर्ण भूमिका खेल्ने बताएका छन्। को प्रयोगलाई सबैभन्दा धेरै विशेष प्राथमिकताका साथ अगाडि बढाउन चाहन्छौँ। कार्यक्रममा सूचना प्रविधि मार्फत एक द्वारबाट सेवा ग्राहीलाई सुविधा दिन निजामती किताबखाना र कर्मचारी सञ्चय कोषका प्रमुख बीच सहमति पत्रमा हस्ताक्षर समेत गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदीय अभ्यास अनुसार निष्पक्ष भएर संसद सञ्चालन गर्नका लागि सभामुखको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको कंग्रेस संसदीय दलको बैठकले बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्ना सांसदहरूलाई प्रश्न सोध्न रोक लगाइएको प्रति आपत्ति जनाउँदै यस विषयमा सभामुखसँग छलफल गर्ने निर्णय गरेको हो। सभामुख सबैको साझा बन्नुपर्ने तथा सत्ता पक्ष र प्रतिपक्षलाई मिलाएर लैजान सभामुख कृष्णबहादुर महरालाई टेलिफोनमा कुरा भएको र सभामुखसँग भेटेरै यस विषयमा छलफल हुने पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले बताएका छन्। बिहिबार कंग्रेसले मन्त्रीलाई प्रश्न सोध्न र थप जिज्ञासा राख्नका लागि पटक पटक समय माग्दा पनि नपाएको भन्दै प्रतिनिधि सभाको बैठक नै बहिष्कार गरेको थियो। बैठक बहिष्कार गरेपछि सभामुखले बैठकलाई निरन्तरता दिनुभएको सम्बन्धमा पार्टीले थप गम्भीरतापूर्वक लिएको कंग्रेसले जनाएको छ। सदनमा उठाउने जरूरी सार्वजनिक महत्वको प्रस्ताव ध्यानाकर्षण लगायतका विषयमा छलफल भएको उनले बताएका छन्। संसदीय दलको बैठकमा संविधानका मौलिक हक कानूनका लागि
बनाउनु पर्ने ऐनका सम्बन्धमा पनि छलफल भएको उनले बताएका छन्। सरकारले छिटो भन्दा छिटो मौलिक हक सम्बन्धी विधेयक सदनमा प्रस्तुत गर्नुपर्ने र जनतालाई मौलिक अधिकार दिलाउन उक्त विधेयक संसदबाट शीघ्र पारित गर्नुपर्ने भन्नेमा कंग्रेसको ध्यानाकर्षण गरेको खाँडले जनाएका छन्। खास गरेर हिजो गृहमन्त्री तथा परराष्ट्र मन्त्रीजीले सार्वजनिक महत्त्वको विषयमा बोल्नुभयो, त्यो विषयमा सदनमा सदस्यहरूले प्रश्न सोध्ने चाहिँ अब हामीले समय माग्यौँ, अब सभामुखीले समय दिनु भएन। वास्तवमा कुनै पनि मन्त्रीले सार्वजनिक महत्त्वको विषयमा आफ्नो विचार व्यक्त गरिसकेपछि सदनमा त्यहाँका सदस्य शुक्रबार बोलाइएको प्रतिनिधि सभा बैठक सूचना टाँस गरी स्थगित गरिएको छ। दिउँसो एक बजेका लागि बोलाइएको बैठक सूचना टाँस गरी स्थगित भएको संसद सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आग्रहमा बैठक स्थगित भएको बताइएको छ। बैठकमा सार्वजनिक सूचना र सुरक्षा विधेयकमा राष्ट्रिय चिकित्सा विधेयक र लेखा परीक्षण सम्बन्धी तीन प्रस्ताव प्रस्तुत गरिने कार्यसूची तय गरिएको थियो। यसअघि बिहिबार बसेको बैठकमा गृहमन्त्रीलाई प्रश्न सोध्न नपाएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद बैठक बहिष्कार गरेको थियो। अर्को बैठक साउन महिनाको 20 गते बस्ने बताइएको छ। अब अर्को प्रसंग, सरकारवालाहरूले नयाँ बन्ने कानूनमा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा विषयक अन्तर्क्रिया कार्यक्रममा मुलुकी ऐन निर्माण गरिरहँदा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनुपर्ने बताएका हुन्। विभिन्न बहानामा पटक पटक प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लाग्ने कार्य गरेको भन्दै अब भने यस विषयमा सचेत रहनुपर्ने बताएका छन्। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले प्रेस स्वतन्त्रता र पूर्ण प्रेस स्वतन्त्रतामा फरक रहेको भन्दै यस विषयलाई विशेष ध्यान दिनुपर्ने बताएका छन्। यस्तै उनले अहिले विद्युतीय कारोबार ऐन पनि क्रियाशील भइरहेको भन्दै संचार क्षेत्रलाई थप मर्यादित बनाउँदै अगाडि बढ्नुपर्ने कुरामा जोड दिएका छन्। प्रेस स्वतन्त्रता भन्नु र पूर्ण प्रेस स्वतन्त्रतामा अन्तर छ। पूर्ण स्वतन्त्रताका अवयव के हो? यदि त्यसलाई यो संहिताले व्यवधान गर्छ भने त्यसलाई डिफिट गर्नलाई पूर्ण स्वतन्त्रताको प्रोटेक्सन गर्ने ऐन कानुन त चाहिन्छ। ऐन कानुन नभइकन त यो लागू हुँदैन भन्न त सकिँदैन। यसले गर्दाखेरि मेरो विचारमा विद्युतीय कारोबार ऐनले पनि कन्ट्रोल गरेको छ। मैले त हेर्दै जाँदाखेरि संविधानले पनि हामीले कल्पना गरे अनुसारको पूर्ण स्वतन्त्रता चाहिँ दिएको छैन निरपेक्ष। यस्तै नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले कानूनले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको हनन गर्ने कानून निर्माण हुन लागेको जानकारी आएको भन्दै संसदहरू र संचार सम्बद्ध क्षेत्रबीच छलफल भएपछि मात्र कार्यान्वयनमा ल्याउन जरुरी भएको धारणा राखेका छन्। के कुराले असर गर्छ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता भन्ने सन्दर्भमा, त्यस्तै गरी सरकारलाई पनि र सम्बन्धित सबै निकाय सरकारवाला बिचमा पनि छलफल गरेर साझा धारणासहित हामी जगाउनेछौँ। संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीश पदमा प्रस्तावित दीपक राज जोशीलाई अस्वीकृत गरेको छ। नेपालको संसदीय सुनवाईको इतिहासमै कुनै पनि पदाधिकारीको नाम अस्वीकृत भएको यो पहिलो घटना हो। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा समितिमा रहेका कंग्रेसका चार सांसद ज्ञानेन्द्र बहादुर कार्की, जितेन्द्र नारायण देव, पुष्पा भूषाल र भीमसेन दास प्रधानले बहिष्कार गरेपछि दुई तिहाई बहुमतका आधारमा जोशीको नाम अस्वीकृत भएको हो। 15 सदस्यीय समितिमा सत्तापक्षीको दुई तिहाई बहुमत रहेको थियो। अनुमोदनको पक्षमा शून्य र विपक्षमा 10 मत परेको थियो। सत्तारूढ दल नेकपाका 9 र फोरमका 1 सांसदले जोशीको विपक्षमा मत हालेका हुन्। 15 सदस्यीय सुनवाई समितिमा राजपाबाट सदस्य रहेका लक्ष्मण लाल कर्ण ज्येष्ठ सदस्यको हैसियतमा बैठकको अध्यक्षता गरेका कारण मतदान गरेनन्।
बैठकपछि सभापति कर्णले बैठकमा जोशीको नियुक्तिका विषयमा सबै सदस्यको राय प्रकट भएपछि बैठकले मत विभाजनका आधारमा निर्णय गरिएको जानकारी दिएका छन्। यो समितिका चारजना माननीय सदस्यहरू जुन चाहिँ नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ, उहाँहरूले आफ्नो राय समेत दिइसक्नु भएको छ, छलफलमा सहभागी भइसक्नु भएको छ र लास्टमा उहाँहरूले हामी आफ्नो छुट्टै राय राख्न चाहन्छौँ, हामी स्वीकृतिको पक्षमा छौँ, त्यस कारण हामीले आफ्नो छुट्टै लिखित राय राख्न चाहन्छु भन्ने कुरा उहाँहरूले दिएर अब बहिष्कार भन्ने हो भने बहिष्कार त मैले देखिनँ, किनभने यहाँबाट उठेर जानुभएको, किन सबै काम कारवाहीमा उहाँ संलग्न हुनुभएको कारणले बहिष्कार सबैलाई संज्ञा दिने नदिने आफ्नो गाउँमा होला। बैठक बहिष्कार गर्दै कंग्रेसका चार सांसदले जोशीलाई अनुमोदन गर्नुपर्ने कारण लिखित रूपमै राखेका थिए। संवैधानिक परिषदले सिफारिश गरेका जोशीलाई अस्वीकृत गर्नुपर्ने कारण र आधारका अभावमा नियुक्ति अस्वीकार गर्ने रायसँग गम्भीर असहमति रहेकोले बैठक बहिष्कार गरेका कंग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बताए। उनले दुई तिहाईको बलमा अदालतमाथि हस्तक्षेप भएको आरोप समेत लगाएका छन्। गर्ने दिशामा समिति गएको हुनाले यसमा हाम्रो गम्भीर असहमति हामीले प्रकट गरेका छौँ र हामीले यो प्रक्रियालाई बहिष्कार गरेका छौँ। यसबाट के कुरा स्पष्ट हुन्छ भन्दाखेरि कम्युनिस्ट शक्तिहरू कानुनी शासन, संविधानवाद र जनताका मौलिक अधिकारहरूलाई अधिकारहरूमाथि उनीहरूको विश्वास छैन भन्ने कुरा यस घटनाले पनि थप पुष्टि गरेको छ। यस्तै बैठकमा जोशीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउन अस्वीकार गर्नुको पाँच लिखित कारण दिएको नेकपा सांसद योगेश भट्टराईले जानकारी दिएका छन्। सुनवाईका क्रममा जोशीले आचरण इमान्दारिता र कार्यक्षमताबारे सोधिएको प्रश्नको प्रष्ट र सन्तोषजनक जवाफ दिन नसकेको उनले बताएका छन्। उहाँको आचरण इमान्दारिता र कार्यक्षमताका सम्बन्धमा राखिएका कुनै पनि जिज्ञासा र प्रश्नको सन्तोषजनक रूपमा उहाँले जवाफ दिन नसकेको। तीन, समितिले अब जोशीको नाम अनुमोदन नभएको जानकारी संवैधानिक परिषदलाई गराउने भएको छ। प्रधान न्यायाधीशमा अस्वीकृत भए तापनि जोशी हाल वरिष्ठताका आधारमा कायम मुकायम प्रधान न्यायाधीश रहिआएका छन्। संवैधानिक परिषदको बैठकले अब जोशी पछिका वरिष्ठ ओम प्रकाश मिश्रलाई प्रधान न्यायाधीशको लागि सिफारिश गर्ने निश्चित भएको छ। संविधानमा प्रधान न्यायाधीश, न्यायाधीश र राजदूत र संवैधानिक निकायका पदाधिकारीको नियुक्ति अघि संसदीय सुनवाई गर्नुपर्ने कानूनी व्यवस्था रहिआएको छ। अब अर्को प्रसंग, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पञ्चशीलको सिद्धान्त अनुसार सरकार परराष्ट्र नीतिको प्राथमिकताका आधारमा अगाडि बढेको बताएका छन्। नेपाल विश्व सम्बन्ध परिषदको 70औं वार्षिक उत्सवको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले यस्तो बताएका हुन्। उनले ज्ञान स्रोत र साधनको परिचालन, प्रविधि हस्तान्तरणका साथै शान्ति र समृद्धि प्रवर्धन गर्न अन्तर्राष्ट्रिय सम्बन्धको ठूलो महत्व रहेको समेत धारणा राखेका छन्। Justice and mutual respect provide the basis for the conduct of our international relations. Informed by these universally accepted norms of interstate relations, we have steadily expanded our diplomatic outreach to 161 countries of the world that constitutes over the 80% of UN membership. समाचारमा अब अर्को प्रसंग, साझा प्रकाशनका कर्मचारी आफूहरूलाई पुनर्बहाली गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका छन्। साझाले 20 वर्ष सेवा गरेका कर्मचारीलाई सबै सुविधा उपलब्ध गराउने सहित स्वैच्छिक अवकाश दिएका कर्मचारीले केही नपाएको भन्दै आन्दोलनमा उत्रिएका हुन्। ललितपुरको पुल्चोक स्थित साझाको कार्यालयमा निरन्तर धरनामा बस्दै उनीहरू आएका छन्। धरनामा देशैभरिबाट जम्मा भएका 128 कर्मचारी रहेको उनीहरूको भनाइरहेको छ। सरकारले न्यून रकम मात्र उपलब्ध गराएको र पाउनुपर्ने रकम पटक पटक माग गर्दा संस्थाका अध्यक्ष र महाप्रबन्धकबाट प्रत्येक पटक भाका राख्ने र समय लम्ब्याउने मात्रै
पाएको उनीहरूले बताएका छन्। गत सार मसान्तसम्म सम्पूर्ण रकम उपलब्ध गराउने वा साउन एक गतेदेखि सम्पूर्ण अवकाश प्राप्त कर्मचारीलाई यथावत रूपमा पुनर्बहाली गर्ने लिखित प्रतिबद्धता भए तापनि कार्यान्वयन हुन नसकेको उनीहरूको भनाइरहेको छ। हामी समाचारको अन्तमा छौँ। अन्तमा खेल समाचार। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले खेल क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध भएको बताएका छन्। धन्वन्तरी समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको प्रथम धन्वन्तरी पौडी प्रतियोगिता कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने गरी रङ्गशाला निर्माणको प्रक्रिया रहेको बताएका छन्। यस्तै उनले साथै प्रदेशमा प्रदेश स्तरका रङ्गशाला निर्माण गर्ने र स्थानीय तहमा खेल मैदान निर्माण गर्ने घोषित कार्यक्रम नै रहेको बताएका छन्। उनले खेल र खेलाडीको विकासका लागि सबै साझेदार र सरकार बीच सहकार्य हुनुपर्ने बताएका छन्। क्षेत्रलाई राम्ररी विकास गर्न चाहन्छ, यो घोषणा मात्रै होइन, हामीले भनेका छौँ। राष्ट्रिय स्तरमा एउटा अन्तर्राष्ट्रिय खेल समेत आयोजना हुने रङ्गशाला निर्माण गर्ने, सातैवटा प्रदेशमा हामीले प्रदेश स्तरका रङ्गशालाहरू निर्माण गर्ने, जहाँ राष्ट्रिय खेल प्रतियोगितामा विभिन्न विद्यालयका 117 छात्र छात्रा सहभागी रहेका थिए भने 8, 10 र 12 वर्ष मुनिका खेलाडीहरू गरी 25 विधामा खेल खेलाइएको थियो। समाचार सकियो। छुट्टिनु अघि मुख्य समाचारका शीर्षकहरू फेरि एकपल्ट। सरकारी सेवा जनतामुखी बनाउन आफू केन्द्रित रहने बाँकेका प्रमुख जिल्ला अधिकारी भुजेलको प्रतिबद्धता। बाँकेको सोनारी बगौडा क्षेत्रमा विद्युतीकरणको विषयमा विद्युत प्राधिकरणका अधिकारीहरूसँग छलफल। बाँकेको नेपालगञ्जमा शुक्रबार व्यवसायीहरूलाई करबारे एक दिने प्रशिक्षण। मुलुक आर्थिक रूपान्तरणको चरणमा प्रवेश गरेको प्रधानमन्त्री ओलीको जिकिर। र खेल क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको उपप्रधान एवं रक्षा मन्त्री पोखरेलको भनाइ। हवस् त, बागेश्वरी समाचार अहिलेलाई यति नै। म ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।